गुण तो गुण है भाई सो हेलो व्हाट्स अप गाइस हाउ आर यू ऑल होप यू ऑल डूइंग गुड एंड बेस्ट आज ग्राविटी को शो में के छ भनेपछि म छु बागलुङ घर अनि यहाँ छ मेरो के भन्छ स्टुडियो टेबल मैले जस्ट युनिट गर्ने खाटमै बनाइदिएछु कि यहाँ चाहिँ अब टेबलहरू भाइहरूको छ भाइहरूको टेबलमा भाइहरू पढ्नु पऱ्यो आफ्नो तरिकाले अनि मेरो चाहिँ छैन अनि मैले एउटा खाटै प्याक सिल प्याक ओके म अब बजारतिर निस्किन जान्छु एकछिन बजारतिर जान्छु बागलुङ बजार सरेर भन्ने सोचिरहेको थिएँ तर पानी चाहिँ हल्का त्याप परिरहेको यो पानी कहिले रोकिने थाहै छैन परेको छ नन स्टप एकैछिन रोकिन्छ एकैछिन रोकिन्छ त्यही पनि ठुलो परेको छैन सानसानो ट्याटर परेको अनि यहाँको इन्भाइरोमेन्ट यस्तो छ घरमाहरू बन्दैछन् फेरि यहाँ पुरै खाली थियो यहाँ घर बन्न थालेछ यहाँ रिमा घर चाहिँ अझ एक तला बढ्न थालेछ जस्तो राम्रो छ अनि हाम्रो गार्डन दिन सक्नुहुन्छ यो गार्डनको यो चाहिँ मनपर्छ मलाई अरू स्ट्रबेरीहरू त भाइहरूले खान्छन् अब हामी यहाँ निस्किन्छौँ हिजो मैले बाइक बनाउनु पनि बनाएँ यो हालेँ त्यसपछि गियर सिफ्ट राम्रो भयो अस्ति बाटो जाँदाखेरि यो को यताको यहाँको बुस झरेर अनि गियर लिभरै बिग्रेको थियो अनि त्यही भएर मैले बाइक फेरि ल्याएर छोडेर अनि हिँड्दै गर्थेँ क्या भाइ हाम्रो हायाभुसा 196 सिरिज ओके फर्स्ट हामी जान्छु पेट्रोल पम्प गएर तेल हाल्छु अनि त्यसपछि बजार घुम्नु है त हल्का पानी बस्यो जस्तो गरेर अब भरि छैन कि पानी कति बेला फेरि सुरु हुन्छ हेलो कार्तिक गाइज यहाँ तेल सकिँदा कार्तिक गाइज बाटो रोप्छ ल पम्पै बन्द छ त यार भोलि बिहान देखेँ हल्का त हल्लिरह यतिले बजारसम्म त गयो होला होइन एकदम कस्तो बजारसम्म जान्छ अन्त वाह अब यो गाइस हिमाल हेर्नु न कि आवाल देखेको छ नि है दामी कस्तो मिठो हिउँ परेको छ क्या जहाँ सुके तर यो सिङ्गल हेर्नु हाल्नुपर्छ त्यहाँ बाइक हेर्नु त ला सजिलो भएको छ क्या पहिला हामी जान्छु एमभिएलाई भेट्न एमभिएलाई भेट्न म यो साउन्ड अलिकति कम होला होइन साउन्ड चाहिँ हटाएको चाहिँ मैले एमभिएलाई लिएर आइदिउँ भनेको थिएँ ल्याइदिन्छ नि ल्याइदिएँ होइन एउटा 100% दिनुपर्छ यार यो चाहिँ एकदम दामी बाइक छ ओके हेलो एमभिए ब्लग्स हाउ आर यु आई एम फाइन थ्याङ्क यू यो एमभिएले के गरेँ भन्छु गाइस होइन मैले यिनलाई के भन्छु साथी मेरो एडाप्टर उयो एडाप्टर ल्याइदियो भनेको माइक बोकेर आइदिन्छ नि एमभिएले यिनले बाइकमा के गर्नु लाग्यो तिमीले यस्तो हाल्नु लाग्यो त्यो भएको अब र यतातिर हेर्नु अलिकति राम्रो देखिन्छ यहाँबाट यो लुक्स दिँदाखेरि कस्तो आउँछ भन्छ राम्रो देखिन्छ राम्रो आउँछ त्यो उसको कस्तो देखिन्छ क्या MT-15 कस्तो देखिन्छ हो म कस्तो थाहा पाइन्छु त्यो म लास्ट थाहा पाएँ मान्छे हो नि म थाहा पाइदिइहाल्छु तर लास्ट कामै भन्यो नि मैले खास आज माइक एडाप्टर लिएर अनि हल्का भ्लग नि गर्नु निस्किनु पर्ला हामीले हामीसँग अहिले हिरो सोरुम बागलुङ अनि हिरो सोरुममा हुनुहुन्छ हाम्रो मनोज स्टन्ट्सलाई नि भेटाउँछु ल हेलो सर नमस्ते हेलो ठिक छ मैले म त अलवेज स्टन्ट कहिले खेतबारी स्टन्ट कहिले धानबारी स्टन्ट त्यो अब युट्युबमा नि हेर ल अब रेगुलर हेर्नु पऱ्यो है अब हामी मनोज स्टन्टको स्टन्ट बाइक हेर्छौँ है गुण त गुड छ भाइ यसो हेर्दा त गुण त गुड छ भाइ भनेर देखिन्छ सर निकाल्दैछ नि हाम्रो खाना खाएन हजुर अब यो बाइक चाहिँ एकदम यसो यसलाई चाहिँ राइडमा लिएर जान्छु ल म यहाँ राखेँ
के भन्छौ कहाँ पठाउनु त्यहाँ राख्दाखेरि के हुन्छ भने पुलिसले पनि गुड भन्छ होइन ठ्याक्कर देखिन ठाँ राखेको जस्तो हुन्छ यो यो नम्बर प्लेट यस्तो छ होइन फोल्डिङ हो कि स्टक नट हुन्छ क्या यहाँ कहिले काहीँ दसको नट चाहियो यहाँ हेरौँ त बाटो गाह्रो पऱ्यो क्या नि सही सही यो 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 यसको यो उनी यस्तै खालको हो यो नट राख्नु पर्ने रहेछ क्या यो त यहाँ खुट्टा त यहाँ हुन्छ यता नसान ल कि अनि होइन यहाँ पाल यस्तो नअवस्था हो त नि अनि यहाँ पालै हुनुपर्ने किन आवश्यक छ नि छैन नि त यो पानी फेरि त्यार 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 फेरि पर्नु थाल्यो कहाँबाट लिएर आएको होला कि आशिष बिरामी छन् क्या त्यो अस्ति नै हामी त्यो करेन्ट च्यालेन्ज भएको थियो नि एकचोटि मसान घाटमा हो त्यहाँको मसान लाग्यो भन्छ नि मेरो साथीले खास के भएको है बिरामी भएको भइसन कि उसै सक्यो नि तिमीले अरे आशिष लाग्छ भेटौँ कतिको हल्काबाट त्यो बुझौँ होइन के गरौँ कोही साथी के साथी सिधा सिधै भइयो कि अरे है उठ्ने क्या किन हो र सिधा सिधै हेर्ने सुतेर जिन्दगी कड्डै न हो किन तिमीलाई सबैजनाले विस गर्छ नि त आशिषलाई चाँडै निको होस् भने चाहिँ सबैजना तिमी चाँडो सन्त हुन्छ कि मेडिकल गएको मेडिकलमा गएको त्यो के ज्वरो त आयो त्यो भाइरल भन्ने हुँदैछ कि भाइरल ज्वरो ज्वरो छ अरे नि त्यो भाइरसले छोरेको होइन त्यसलाई दबाई नै खानु पर्छ हामीले त्यहाँ फेरि दबाई दिया अब हामी सुमनको क्याफे जान्छु पहिला सुमनको क्याफे गएर यसो सुमनलाई भेट्छु कफी खान्छु त्यो मौसममा तातो तातो कफी खानेको मजा सुत्दैछ गाइछु होइन दार्जिलिङबाट सुमन सरलाई हेलो भनौँ गएर अनि कफी खाउँ कफी एक्सप्रेस बाग्लुङ वेलकम टु कफी एक्सप्रेस बाग्लुङ हेलो एभ्रीबडी ल फुल्लै नमस्ते तातो रहेछ चाहिँ यो बोय अच्छा ऊ मैले हिजो छोडेको लिनै आएको थिएन कि सम्झिँदै बिहा अहिले लाएर हिँड्ने बेला चाहिँ हिँडी छोडेको छु भने आकाशमा थियो